हेलो एभ्रिवन। आज हामी ट्रिगोनोमेट्री को ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड सम च्याप्टर को लङ क्वेसनहरुलाई सोल्भ गर्न गइरहेछौं। यो भन्दा अगाडि हामी यो च्याप्टरबाट सोधिने सम्पूर्ण सर्ट क्वेसनहरुलाई सोल्भ गरिसकेछौं। यदि तपाईहरु त्यो सर्ट क्वेसनहरुलाई हेर्न नभए होला भने म त्यो भिडियोको लिंक यो भिडियोको डिस्क्रिप्सन बक्समा म राखिदिन्छु। तपाईहरु डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। यो च्याप्टरबाट हाम्रो पहिलो प्रश्न रहेको छ sin x over alpha minus sin x over beta divided by sin alpha into cos alpha minus sin beta into cos beta is equal to tan alpha minus beta मैले प्रुभ गर्नु छ। त्यो प्रुभ गर्नको लागि हामी फर्स्टमा यसको लेफ्ट ह्यान्ड साइड लौ sin x over alpha minus sin x over beta divided by sin alpha into cos alpha minus sin beta into cos beta हामी यसलाई प्रुभ गर्नु छ। तब हामी यो क्वेशनलाई प्रुभ गर्नको लागि हामी के गरौं, हामी यो भन्दा अगाडि मल्टिपल एन्ड सब मल्टिपल एंगलमा पढेछौं। यदि स्क्वायर छ भने यसको अगाडि हामी यदि 2 राख्यो भने हामी यसलाई चेन्ज गर्न सक्छौं। यसको नोमिनेटर र डिनोमिनेटरमा 2/2 ले मल्टिप्लाई गरिदेऊ। त हामी नोमिनेटरमा पनि 2 ले मल्टिप्लाई गरौं। त 2 ले मल्टिप्लाई गर्छौं भने यो हुन्छ हाम्रो sin स्क्वायर अल्फा माइनस sin स्क्वायर बीटा डिवाइड बाइ 2 into sin alpha into cos alpha minus sin beta into cos beta। अब हामी 2 ले मल्टिप्लाई गरौँ। त 2 ले मल्टिप्लाई गरौँ भने 2 into sin x square alpha यो हुन्छ हाम्रो 2 sin square alpha minus 2 sin square beta डिवाइड यसले 2 ले मल्टिप्लाई गरौँ भने हाम्रो हुन्छ 2 sin alpha into cos alpha minus 2 sin beta into cos beta। अब हामी मल्टिपल एन्ड सब मल्टिपल एंगलमा पढेछौं कि 2 sin x square alpha हुन्छ। यसमा हामी एउटा फर्मुला पढेछौं, तपाईहरुलाई पनि थाहा होला कि cos 2 theta is equal to 1 minus 2 sin square theta। यो हाम्रो फर्मुला हो। त अहिले हामीले यहाँ कति चाहियो 2 sin x square alpha। हामी 2 sin थीटा को भ्यालु निकाल्यो भने यो माइनसमा छ भने यसले हामी यो साइड गरिदियो भने कति हुन्छ 2 sin x थीटा इज इक्वल टु 1 माइनस cos 2 थीटा लेख्न सक्छौं। जब यहाँ थीटा छ भने हामी थीटा भयो त अल्फा हुन्छ भने के हुन्छ अल्फा। त हामी 2 sin x अल्फा लाई हामी cos फर्ममा चेन्ज गरौँ। त हामी यसलाई लेख्न सक्छौं 2 हैन 1 माइनस cos 2 अल्फा माइनस फेरि हामी यसलाई चेन्ज गरौँ भने 1 माइनस cos 2 बीटा डिवाइड यसलाई हामी लेख्न सक्छौं यो हाम्रो फर्मुलामा छ 2 sin थीटा इन्टु cos थीटा को। त लेख्न सक्छौं यसलाई sin 2 अल्फा माइनस sin 2 बीटा। अब हामी यो ब्रैकेटलाई हटाऊ। त यो 1 माइनस cos 2 अल्फा माइनस 1 प्लस cos 2 बीटा डिवाइड यो sin 2 अल्फा माइनस sin 2 बीटा। तो 1 र 1 क्यान्सल। अब यसमा हाम्रो यो माइनस छ यो प्लस छ। त हामी के गरौँ प्लस वालालाई पहिला हामी लेखिहालौं। त प्लस लेख्यो भने कति हुन्छ cos 2 बीटा माइनस cos 2 अल्फा अनि होल डिवाइड sin 2 अल्फा माइनस sin 2 बीटा। अब हामी यसमा sin c प्लस d फर्मुला लगाऊ। त cos नेगेटिभ हाम्रो sin sin हुन्छ। त हामी यसलाई लेख्न सक्छौं 2 sin 2b plus 2a divided by 2 into sin 2a minus 2b by 2 अनि होल डिवाइड यो sin नेगेटिभ हाम्रो केमा जान्छ cos sin। हामी लेख्छौं 2a plus 2b by 2 into sin 2a minus 2b by 2। त यो हाम्रो होल छ त क्यान्सल भइहाल्यो। यो 2 र 2 पनि क्यान्सल भइहाल्यो। अब यहाँ sin हाम्रो छ 2b plus 2a by 2। त हामी यसलाई लेख्न सक्छौं sin a plus यानी अल्फा प्लस बीटा by 2। तो 2 त हाम्रो यो 2 ले कमन गरेपछि काट्न सक्छौं अनि फेरि यहाँ cos को cos यहाँ पनि 2 र 2 कमन छ त 2 ले 2 सँग कटिहाल्यो। त कति हो अल्फा प्लस बीटा। तब sin by cos कति हुन्छ हाम्रो 10 अनि अल्फा दुवै एंगल सेम छ त अल्फा प्लस बीटा। यो भयो हाम्रो आरएचएस। यो हाम्रो कति भयो आरएचएस प्रुफ। हाम्रो प्रश्न नम्बर 2 मा दिएछ प्रुफ दैट
cos x square beta minus sin x square alpha divided by sin alpha into cos alpha plus sin beta into cos beta is equal to cot alpha plus beta हामीलाई प्रूभ गर्न दिएछ। त यो प्रूभ गर्नको लागि फेरि हामी यसको LHS साइड लेखौं। त LHS साइडमा हाम्रो दिएछ LHS is equal to cos x square beta minus sin x square alpha divided by sin alpha into cos alpha plus sin beta into cos beta। त हामी जसरी एक नम्बरमा हल गरेछौं त्यस्तै यसमा पनि हामी के गरौं, यसको नोमिनेटर अनि डिनोमिनेटर यानी कि अंश र हरमा हामी 2/2 ले यानी कि 2 ले के गरिदौ मल्टिप्लाई गरिदौ। त हामी यसको अंशमा पनि 2 ले मल्टिप्लाई गरौं। त 2 into cos x square beta minus sin x square alpha divide यसमा पनि हामी 2 ले गरौं। त 2 into sin alpha into cos alpha plus sin beta into cos beta। त्यसपछि अब हामी यो 2 ले यसमा मल्टिप्लाई गर्यो भने यो 2 ले हामी दुवैमा मल्टिप्लाई गरौँ। त 2 into cos x square beta गर्यो भने हाम्रो हुन्छ 2 cos x square beta minus फेरि 2 ले sin मा गर्यो भने 2 sin x square alpha divide यो 2 ले यसमा हामी मल्टिप्लाई गर्यो भने 2 sin alpha into cos alpha plus 2 ले हामी यसमा मल्टिप्लाई गर्यो भने 2 sin beta into cos beta हाम्रो हुन्छ। अब हामी यसमा के गरौँ, हामी मल्टिपल र सब मल्टिपलमा पढेछौं कि 2 cos x square beta is equal to हाम्रो कति हुन्छ। त हाम्रो फर्मुला छ उता मल्टिपल र सब मल्टिपलमा cos तपाई हेर्न सक्नुहुन्छ कि cos 2 theta is equal to 2 cos x square theta minus 1 एउटा हुन्छ। त हामी यहाँबाट 2 cos x square theta को भ्यालु निकाल्यौ किनकि हाम्रो यहाँ कति दिएछ 2 cos x square beta। त हामी यहाँबाट 2 cos x square theta को भ्यालु निकाल्यौ भने यो माइनस छ भने के गर्न सक्छौं, यो माइनसले यो साइड ल्याइदिने। त हाम्रो हुन्छ यो cos 2 theta plus 1 is equal to 2 cos x square theta यानी 2 cos x square theta इक्वल कति लेख्न सक्छ हामी cos 2 theta plus 1 यानी थीटा छ भने यहाँ थीटा हुन्छ, बीटा छ भने बीटा हुन्छ। यो 2 cos x square theta को ठाउँमा हामी 1 plus cos 2 theta लेख्छौं। त्यस्तै यहाँ 2 sin x square alpha छ। त 2 sin x square alpha लाई हामी चेन्ज गर्छौं भने यो हुन्छ हाम्रो फेरि हाम्रो फर्मुला मल्टिपलमा पढेछौं कि cos 2 theta is equal to 1 minus 2 sin square theta। cos 2 theta is equal कति परेछ हामी 1 minus 2 sin x square theta। त यहाँबाट हामी 2 sin x square को भ्यालु निकाल्छौं। त यो माइनस छ त्यसलाई यो साइड ल्याउँछौं त कति हुन्छ 2 sin x square theta is equal to 1 र यो प्लस छ भने यो साइड जान्छ। त यो हुन्छ 1 minus cos 2 theta। तब हामी 2 cos x square theta को ठाउँमा कति लेख्न सक्छौं 1 plus cos 2 theta र 2 sin x square theta को ठाउँमा कति लेख्न सक्छौं 1 minus cos 2 theta। त हाम्रो यहाँ लेख्न सक्छौं 2 cos x square beta को ठाउँमा 1 plus cos 2 beta minus 2 sin x square alpha को ठाउँमा कति लेख्न सक्छौं 1 minus cos 2 alpha divide by फेरि हाम्रो यहाँ कति छ 2 sin alpha into cos alpha। त यो हाम्रो फर्मुलामा छ 2 sin theta into cos theta को। त 2 sin theta into cos theta हुन्छ भने कति लेख्न सक्छौं हामी sin 2 theta। त हामी यसलाई फर्मुलामा चेन्ज गरेर लेख्न सक्छौं sin 2 alpha प्लस यो पनि हामी त्यस्तै छ त्यसलाई हामी लेख्न सक्छौं sin 2 beta। अब हामी माथिको नोमिनेटरमा दिएको यो ब्र्याकेटले हामी हटाऊ। त यहाँ छ हाम्रो 1 plus cos 2 beta minus minus into 1 and minus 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 हाम्रो कति हुन्छ plus cos 2 alpha divide यो हुन्छ 2 sin 2 alpha plus sin 2 beta। यसमा हाम्रो -1 र +1 क्यान्सल हुन्छ। त्यसपछि हामी लेख्न सक्छौं यसलाई cos 2 beta plus cos 2 alpha divide sin 2 alpha plus sin 2 beta।
अब हामी यसलाई हेर्यो भने यो हाम्रो फर्मुलामा आउँछ c + d वाला, त यो हाम्रो cos पोजिटिभ छ, त cos पोजिटिभ हाम्रो केमा चेन्ज हुन्छ, cos मा चेन्ज हुन्छ, अनि sin पोजिटिभ हाम्रो केमा चेन्ज हुन्छ, sin cos मा चेन्ज हुन्छ। त हामी यसलाई लेखौं 2 cos 2 बीटा प्लस 2 अल्फा बाई 2 इन्टु cos, यसलाई हामी लेख्न सक्छौं 2 बीटा माइनस 2 अल्फा बाई 2 अनि होल डिवाइड यो हुन्छ हाम्रो sin पोजिटिभ sin cos मा जान्छ, त हामी लेख्छौं sin 2 अल्फा प्लस 2 बीटा बाई 2 इन्टु cos 2 अल्फा माइनस 2 बीटा बाई 2। त यो 2 र 2 हाम्रो क्यान्सल हुन्छ। अब हामी यसलाई लेख्छौं भने यहाँ हामी लेख्न सक्छौं cos 2 माथिबाट कमन हुन्छ र तल पनि 2 छ, त हामी यसलाई लेख्न सक्छौं a प्लस यानी कि अल्फा प्लस बीटा इन्टु यसमा हामी लेख्न सक्छौं cos यो हाम्रो 2 बीटा माइनस 2 अल्फा छ, त्यसलाई हामी माइनस कमन गरिदिन्छौं, त यो हुन्छ हाम्रो अल्फा माइनस बीटा डिवाइड यो हुन्छ हाम्रो sin, यो फेरि यहाँबाट हाम्रो 2 कमन हुन्छ, त्यसलाई अल्फा प्लस बीटा इन्टु cos अल्फा माइनस बीटा लेख्न सक्छौं। त यो हाम्रो cos बाई sin हाम्रो हुन्छ cot अल्फा प्लस बीटा इन्टु हामी पढ्छौं कि cos माइनस थीटा हाम्रो cos थीटा नै हुन्छ, अनि यहाँ पनि कति छ हाम्रो cos थीटा, त हामी यसलाई लेख्न सक्छौं cos अल्फा माइनस बीटा अनि cos अल्फा माइनस बीटा, त cos अल्फा माइनस बीटा क्यान्सल, कति बच्छ हाम्रो cot अल्फा माइनस बीटा, त यो हाम्रो कति भइहाल्यो RHS, त हामी लेख्न सक्छौं LHS = RHS प्रुभड। हाम्रो अर्को प्रश्न रहेको छ प्रुभ दैट cos 60 प्लस थीटा इन्टु cos 60 माइनस थीटा इन्टु cos थीटा = 1/4 cos 3 थीटा। यो प्रश्नलाई हामीलाई यस्तो पनि चेन्ज गरेर दिन सक्छ, यसमा हाम्रो यो 4 जुन छ राइट साइडमा, त्यो 4 लाई हामीलाई लेफ्ट साइडमा पनि मल्टिप्लाई गरेर दिन सक्छ, त्यसैले म दुवैको तरिकाले लेखिदिएछु। यदि एक्जाममा यस्तो दियो भने तपाईहरु कन्फ्युज हुन सक्नुहुन्न, अनि तपाईहरु जसरी म यो माथिलाई लिएर सोल्भ गर्छौ त्यस्तै यसले पनि तपाईहरु लिएर सोल्भ गर्नुहुन्छ, केही यसमा त्यो अर्को तरिका लगाउनु पर्दैन, दुवैको लागि एउटै तरिका हो, त्यसैले म तपाईहरुको लागि यो दुवै तरिका लेखिदिएछु। अब हामी यसमा के गरौं, यसको LHS साइड ल्याउ, जुन माथि वाला दिएछ त्यसको हामी LHS साइड ल्याउ, त्यसको हामी LHS साइड लेख्छौं, त्यहाँ लेखौं LHS साइड, त यहाँ हाम्रो छ cos 60 डिग्री प्लस थीटा इन्टु cos 60 माइनस थीटा इन्टु cos थीटा। तब तपाईहरु यसलाई हामी अब तपाईहरु के गर्न सक्नुहुन्छ, एक्जाममा यदि दियो भने हामी यो भन्दा अगाडि 9 क्लासमा पनि पढेछौं एउटा फर्मुला मल्टी त्यो त्यसलाई भन्छ हामी के कम्पाउन्ड एंगल फर्मुला, cos a प्लस b और cos a माइनस b को फर्मुला पढेछौं, त्यो पनि फर्मुला लगाएर तपाईहरु गर्न सक्नुहुन्छ, गल्ती हुँदैन। तर म यसलाई यो जुन च्याप्टर पढिरहेको छौं त्यही च्याप्टरको फर्मुला लगाएर म बनाइदिरहेछु, यो ट्रान्सफर्मेसनको फर्मुला लगाएर म बनाइरहेछु। त यहाँ हाम्रो यो ट्रान्सफर्मेसनको फर्मुला लगाएर बनाउनको लागि हामी यसमा हेरौं कि यो तीनवटा रेशियो छ, त तीनवटा रेशियो छ भने यो हामी यो लास्ट रेशियोलाई छोडिदेऊ, किनकि यसमा मात्र थीटा छ, अनि यहाँ हाम्रो 60 प्लस थीटा दिएछ, यहाँ 60 माइनस थीटा छ, यो 60 त हाम्रो एंगल हो यानी भ्यालु हो, त यो भ्यालुलाई हामी हटाउँछौं तब नि अब cos 3 थीटा मा प्रुभ गर्न सक्छौं, हामी यो भ्यालुलाई हटाउँछौं तब नि cos 3 थीटा मा प्रुभ गर्न सक्छौं, किनकि हामीलाई मात्र थीटा चाहियो 3 थीटा, अनि यहाँ 60 डिग्रीलाई जबसम्म हामी हटाउँदैन तबसम्म त्यति आउँदैन, त्यसैले हामी के गरौं कि यो जुन फर्स्ट र सेकेन्ड रेशियो छ cos को हामी यसलाई लिएर सोल्भ गरौं। त हामी पढ्छौं कि cos इन्टु मा हुन्छ, त हाम्रो पोजिटिभ मा के जान्छ cos मा जान्छ, त हामी यसलाई लेख्न सक्छौं 1/2 किन 1/2 लेख्यो, किनकि cos इन्टु मा हुनको लागि यसको अगाडि 2 चाहियो, त 2 त दिएको छैन, त हामी के गरिदेऊ 1/2 ले डिवाइड गरिदेऊ, त यो cos यो भइहाल्छ 1/2 cos
अब हाम्रो cos पोजिटिभ फर्मुला लागिरहेछ त हामी एकचोटी के गरौँ यो एंगललाई जोडौँ र एकचोटी घटाउँ हाम्रो हुन्छ 60 प्लस थीटा प्लस 60 माइनस थीटा प्लस cos 60 प्लस थीटा माइनस 60 जब माइनस गर्छ त यो माइनस के भइहाल्छ हाम्रो प्लस इन्टु cos थीटा अब यसपछि हामी यो लेख्न सक्छौं 1/2 को 1/2 अनि यो हुन्छ हाम्रो cos को cos अनि यसमा थीटा र थीटा क्यान्सल यहाँ हुन्छ cos 120 डिग्री प्लस cos यसमा 60 60 क्यान्सल त यहाँ हुन्छ cos 2 थीटा सरी cos 2 थीटा अनि यहाँ हुन्छ हाम्रो cos थीटा त 1/2 को 1/2 cos 120 को भ्यालु कति हामी पढ्छौं माइनस cos 120 को मतलब यो 60 हुन्छ त 60 को भ्यालु कति हुन्छ माइनस 1/2 प्लस यो भइहाल्यो हाम्रो cos 2 थीटा इन्टु cos थीटा छ त हामी फेरि के गरौँ यसमा यो 1/2 ले सबै मल्टिप्लाई गरौँ त 1/2 ले माइनस 1/2 मा मल्टिप्लाई गरौँ अनि यहाँ cos थीटा छ त यसले पनि हामी मल्टिप्लाई गरौँ भने कति लेख्न सक्छौं माइनस 1/4 cos थीटा प्लस फेरि 1/2 र cos लेसमा मल्टिप्लाई गर्यो भने लेख्न सक्छौं 1/2 cos 2 थीटा इन्टु cos थीटा त यो हाम्रो माइनस 1/4 को 4 अनि cos थीटा को cos थीटा प्लस अब यसलाई हामी फेरि यो के फर्मुलामा छ cos इन्टु cos त cos इन्टु cos फेरि केमा जान्छ हाम्रो cos पोजिटिभ मा जान्छ त यो 1/2 को 1/2 र यसको अगाडि 2 छैन भने हामी यहाँ कति लेख्न सक्छौं 1/2 अनि यसलाई हामी फेरि cos पोजिटिभ को फर्मुला लगाउँ त यो हुन्छ 2 थीटा प्लस थीटा प्लस cos 2 थीटा माइनस थीटा अब यसलाई हामी लेख्न सक्छौं माइनस 1/4 को 1/4 cos थीटा प्लस 1/4 यो हुन्छ हाम्रो cos 3 थीटा प्लस यो भइहाल्छ हाम्रो cos थीटा त यसलाई हामी लेख्न सक्छौं माइनस 1/4 cos थीटा प्लस 1/4 ले cos 3 थीटा मा गर्यो भने 1/4 cos 3 थीटा प्लस 1/4 ले cos थीटा मा गर्यो भने 1/4 cos थीटा त 1/4 cos थीटा हो माइनस 1/4 cos थीटा के भयो क्यान्सल त कति बाँच्यो हाम्रो 1/4 cos 3 थीटा त हाम्रो RHS मा कति प्रुभ गर्नु छ 1/4 cos 3 थीटा देयरफोर RHS हाम्रो के भयो प्रुभ अब हाम्रो अर्को प्रश्न रहेको छ प्रुभ दैट 4 sin alpha into sin 60 minus alpha into sin 60 plus alpha equal to sin 3a त हामी यो भन्दा अगाडि नै पढे थिए cos वालामा त cos वालामा के थियो यो 4 हाम्रो राइट साइडमा थियो तर अहिले के दिएछ हाम्रो लेफ्ट साइडमा दिएछ त यो दुवै साइड दिएर प्रुभ गर्न भन्छ त अब हामी यसको पहिला LHS साइड ल्याउ त LHS साइडमा दिएछ हाम्रो 4 sin alpha into sin 60 minus alpha into sin 60 plus alpha अब हामी यसलाई फर्मुलामा चेन्ज गरौँ त हामी त कुनै दुईवटा फर्मुलामा चेन्ज गर्छौं कुनै दुईवटा रेशियो लिएर तर यहाँ कतिवटा रेशियो दिएछ हाम्रो 3 वटा त 3 वटा दिएछ भने हामी तीनटैलाई त चेन्ज गर्न सक्दैन त हामी के गरौँ यसबाट कुनै दुईवटालाई ल्याउँ त कुनै दुईवटा लिँदाखेरि हामी कुन दुईवटा लिने त यो sin सँग के छ sin अल्फा छ तर यो निहरुसँग यो sin सँग के छ 60 डिग्री छ जसको हामी भ्यालु राख्न सक्छौं त्यसैले हामी यो जुनमा भ्यालु दिएछ त्यो दुवै रेशियो लिएर हामी सोल्भ गरौँ त सोल्भ गर्छ त यो त sin हाम्रो इन्टु मा छ त यो sin इन्टु मा छ भने यसको अगाडि के चाहियो हाम्रो 2 चाहियो त 2 त दिएको छैन तर यहाँ हाम्रो 4 छ त यो 4 लाई हामी दुई पार्टमा तोडिदेऊ त 2 * 2 मा त हामी यहाँ लेख्न सक्छौं 2 sin alpha इन्टु यहाँबाट एउटा 2 हामी यसमा ब्रेक गरेर राखिदेऊ 2 sin 60 minus alpha इन्टु sin 60 plus alpha हामी यस्तै लेख्न सक्छौं अब हम यो 2 sin alpha को sin alpha लेखौं अनि यहाँ 2 sin हाम्रो केमा चेन्ज हुन्छ
कस माइनसमा 2 साइन केमा चेन्ज हुन्छ हाम्रो कस माइनसमा त हामी यहाँ लेख्न सक्छौं कस माइनसमा हुन्छ भने हाम्रो यो के हुन्छ पहिला कस a माइनस b त a को ठाउँमा कति लेख्न सक्छौं 60 माइनस a माइनस फेरि हामी लेख्न सक्छौं 60 माइनस को कारण यो प्लस केमा जान्छ हाम्रो माइनसमा अनि फेरि यहाँ माइनस अनि लेख्छौं कस अब हुन्छ a प्लस b त a को ठाउँमा छ हाम्रो 60 माइनस a प्लस 60 प्लस a कति हुन्छ हाम्रो 60 प्लस a अब यसमा हामी सोल्भ गरौँ त 2 को 2 अनि sin अल्फा को sin अल्फा अनि यहाँ हाम्रो के हुन्छ 60 र यो 60 क्यान्सल त यहाँ लेख्छौं हामी cos माइनस 2 अल्फा माइनस अनि यहाँ cos कति छ हाम्रो 60 माइनस अल्फा प्लस 60 प्लस अल्फा त हाम्रो यसमा अल्फा र अल्फा के हुन्छ क्यान्सल भइहाल्छ त यहाँ हुन्छ हाम्रो cos कति 120 डिग्री त यहाँ छ 2 sin अल्फा र cos माइनस थीटा को फर्मुला कति हो हाम्रो cos माइनस थीटा हाम्रो हुन्छ cos थीटा त यानी कि cos 2 अल्फा माइनस 120 डिग्री को भ्यालु कति हुन्छ हाम्रो माइनस 1/2 त माइनस माइनस के भइहाल्छ हाम्रो प्लस 1/2 अब हामी के गरौँ यो दुवैमा 2 sin अल्फा ले मल्टिप्लाई गरिदेऊ त 2 sin अल्फा ले यसमा मल्टिप्लाई गर्छ त हुन्छ हाम्रो 2 sin अल्फा इन्टु cos 2 अल्फा प्लस 1/2 ले 2 sin अल्फा ले मल्टिप्लाई गर्यो भने कति हुन्छ हाम्रो 2 इन्टु 1/2 sin अल्फा त 2 र 2 क्यान्सल भइहाल्छ अनि यहाँ फेरि हामी हेरौँ कि यो कुन फर्मुलामा छ हाम्रो 2 sin cos मा छ त 2 sin cos हाम्रो केमा जान्छ sin पोजिटिभ मा त हामी यसलाई लेख्न सक्छौं sin a यानी अल्फा प्लस 2 अल्फा प्लस sin अल्फा माइनस 2 अल्फा प्लस यहाँ 2 2 हाम्रो क्यान्सल भइसकेछ त कति चाहिँ बाकी छ हाम्रो sin अल्फा त यो हुन्छ हाम्रो sin अल्फा प्लस 2 अल्फा 3 अल्फा प्लस यो हुन्छ हाम्रो sin अल्फा माइनस 2 अल्फा माइनस अल्फा प्लस sin अल्फा त यो हाम्रो sin कति भयो 3 अल्फा अनि हामी पढ्छौं sin माइनस थीटा कति हुन्छ माइनस sin थीटा त sin माइनस यो हाम्रो कति भयो हामी पढ्छौं कि sin माइनस थीटा कति हुन्छ हाम्रो माइनस sin थीटा तर यहाँ के छ हाम्रो sin माइनस अल्फा त्यसलाई हामी लेख्न सक्छौं माइनस sin अल्फा प्लस यहाँ छ हाम्रो sin अल्फा त माइनस sin अल्फा प्लस sin अल्फा के हुन्छ क्यान्सल त हाम्रो कति बाँकी रहन्छ यो sin 3 अल्फा त 3 अल्फा sin 3 अल्फा के हो हाम्रो RHS इक्वल टु RHS प्रूफ अब हाम्रो अर्को प्रश्न रहेको छ प्रूफ दैट sec pi radian by 4 plus theta by 2 into sec pi radian by 4 minus theta by 2 is equal to 2 sec theta प्रूफ गर्नु छ त यो हामीले प्रूफ गर्नको लागि फेरि हामी यसको LHS साइड ल्याउँ त LHS साइड हाम्रो हुन्छ sec pi radian by 4 plus theta by 2 into sec pi radian by 4 minus theta by 2 त अब हामी यसमा c plus d वाला फर्मुलामा sec मा त फर्मुला पढेको छैन त हामी के गरौँ यो sec लाई पहिला हामी cos मा ब्रेक गरिदेऊ त यो दुवै इन्टु मा छ त इन्टु मा भएको कारण हामी कति लेख्न सक्छौं यसलाई 1 डिवाइड बाइ cos pi radian by 4 plus theta by 2 into cos pi radian by 4 minus theta by 2 त हाम्रो कति लेखिदिए यसलाई cos into cos बदलिदिए किनकि sec मा हाम्रो फर्मुला हुँदैन त्यही भएर हामी यसलाई cos मा चेन्ज गरिदिए अब हामी cos मा लेखिदिएपछि यो cos into मा छ त cos into मा छ त्यसलाई हामी कुन फर्मुलामा चेन्ज गर्न सक्छौं सम या माइनस वालामा त cos into हुन्छ भने हाम्रो केमा जान्छ cos मा जान्छ तर यसको अगाडि यहाँ त 2 चाहियो त 2 छ त 2 नभएको कारण हामी के गरौँ तलमाथि यानी कि अंश र हरमा यसलाई नोमिनेटर र डिनोमिनेटरमा हामी 2 ले मल्टिप्लाई गरिदियौ त यहाँ हुन्छ 1 into 2 divide 2 into cos pi radian by 4 plus theta by 2 into cos pi radian by 4 यहाँ रेडियन लेख्न सक्नुहुन्छ तपाईहरु थीटा by 2 त यो हुन्छ हाम्रो 2 को 2
अनि होल डिभाइड अब 2 cos इन्टु cos हाम्रो जान्छ cos पोजिटिभमा त हामी लेखौँ यहाँ cos पाई रेडियन बाई 4 प्लस थीटा बाई 2 प्लस पाई रेडियन बाई 4 माइनस थीटा बाई 2 प्लस cos पाई रेडियन बाई 4 प्लस थीटा बाई 2 माइनस पाई रेडियन बाई 4 अनि माइनस गरेपछि यो माइनस के हुन्छ हाम्रो प्लस थीटा बाई 2 अब यसमा हाम्रो 2 को 2 अनि होल डिभाइड अब यसमा हाम्रो थीटा बाई 2 प्लस र माइनस क्यान्सल त यहाँ लेख्न सक्छौं cos पाई पाई अनि यहाँ हाम्रो कति छ पाई 4 बाई र यहाँ पनि छ हाम्रो पाई बाई 4 त्यसलाई हामी गर्छौं भने यो हुन्छ हाम्रो पाई बाई 2 कति भइहाल्छ हाम्रो पाई बाई 2 किनकि यसको यो सेम एंगल छ भने 2 इन्टु हुन्छ त 2 ले 4 लाई डिवाइड गर्दा त 2 आइहाल्छ प्लस cos यसमा पाई रेडियन बाई 4 र पाई रेडियन बाई 4 क्यान्सल अनि थीटा बाई 2 प्लस थीटा बाई 2 गर्छौं भने कति हुन्छ फेरि 2 ले मल्टिप्लाई हुन्छ जसले गर्दा आउँछ हाम्रो cos थीटा त यो भइहाल हाम्रो कति 2 को 2 अनि यहाँ हामी लेख्छौं कति लेख्छौं cos पाई रेडियन बाई 2 को मतलब cos 90 डिग्री प्लस cos थीटा अनि यहाँ हाम्रो cos 90 डिग्री को भ्यालु कति पर्छ हामी 0 डिग्री त हामी यहाँ लेख्छौं 2 बाई 0 प्लस cos थीटा त 2 को 2 अनि 0 प्लस cos थीटा मिन्स cos थीटा त यो भइहाल्छ हाम्रो cos थीटा 2 बाई cos थीटा कति हुन्छ हाम्रो sec कति हुन्छ sec थीटा इक्वल टु RHS प्रुफ र अर्को प्रश्न रहेको छ प्रुफ डेटमा लङ क्वेशनमा 2 cos पाई रेडियन बाई 13 इन्टु cos 9 पाई रेडियन बाई 13 प्लस cos 3 पाई रेडियन बाई 13 प्लस cos 5 पाई रेडियन बाई 13 इक्वल टु हामीलाई 0 प्रुफ गर्नु छ त हामी सबभन्दा पहिला यो प्रुफ गर्नको लागि हामी यसको LHS साइड ल्याउँ LHS साइडमा छ LHS साइड हामी यसको लेख्यो भने 2 cos पाई रेडियन बाई 13 इन्टु cos 9 पाई रेडियन बाई 13 प्लस cos 3 पाई रेडियन बाई 13 प्लस cos 5 पाई रेडियन बाई 13 हाम्रो यो LHS दिएछ त हामी यो LHS लिएपछि हामी यसमा पहिला के गरौँ यो दुईटा हाम्रो केमा दिएछ प्लस प्लस साइनमा छ तर यो दुईटा हाम्रो केमा छ इन्टु साइनमा छ त सबभन्दा पहिला हामी यो इन्टु लाई प्लस मा चेन्ज गरिदौ त यो हाम्रो के कुन फर्मुलामा छ 2 cos इन्टु cos त 2 cos इन्टु cos हाम्रो केमा जान्छ cos cos मा जान्छ त हामी यहाँ लेख्न सक्छौं cos पाई बाई 13 प्लस 9 पाई बाई 13 प्लस cos पाई बाई 13 माइनस 9 पाई बाई 13 अनि यो हाम्रो जस्तो छ त्यस्तै लेख्ने cos 3 पाई बाई 13 प्लस cos 5 पाई बाई 13 किनकि हामी यो दुईटालाई चेन्ज गरेन हामी पहिला यो इन्टु लाई प्लस मा चेन्ज गरे त यो फेरि हामी लेख्छौं cos को cos अनि यसको एलसीएम कति हुन्छ 13 र 9 पाई प्लस पाई कति हुन्छ हाम्रो 10 पाई त्यस्तै हामी यसलाई लेख्छौं cos एलसीएम फेरि 13 र 9 पाई बाट 5 एउटा पाई जान्छ त कति हुन्छ -8 पाई अनि यहाँ छ हाम्रो cos 3 पाई बाई 13 प्लस cos 5 पाई बाई 13 त हामी यसमा यो cos 10 पाई को 10 पाई बाई 13 लेखौं अनि यहाँ हाम्रो cos माइनस थीटा आइहाल्यो त cos माइनस थीटा हाम्रो के हुन्छ cos थीटा हुन्छ त्यसलाई लेखौं cos 8 पाई बाई 13 प्लस cos 3 पाई बाई 13 प्लस cos 5 पाई बाई 13 अब यहाँ सबै प्लस प्लस मा आइलो तब हामीलाई कति प्रुफ गर्नु छ त यहाँ आरएचएस मा 0 त 0 प्रुफ गर्नु छ त हामी के गर्न सक्छौं यहाँबाट कुनै दुईटालाई हामी हटाउन सक्छौं अनि त्यो पनि सेम रेशियोमा त सेम रेशियोमा हामी चेन्ज गर्नको लागि 180 बाट माइनस गर्नु पर्छ त हामी यहाँ लेख्न सक्छौं cos
अनि यो दुईटालाई हामी यो दुईटामा चेन्ज गरिदौं त यो 10 पाईलाई हामी 3 पाईमा चेन्ज गरौँ त यहाँ लेख्न सक्छौं हामी 13 पाई माइनस 3 पाई बाइ 13 किनकि हामी 10 पाईलाई 3 पाईमा चेन्ज गर्यो भने कति हुन्छ 13 बाट 3 घटाउनु पर्छ त्यस्तै हामी यसलाई हामी चेन्ज गर्यो भने cos 13 पाई माइनस 5 पाई बाइ 13 यो हामी किन लेख्यो किनकि 8 पाईलाई हामी 5 पाईमा चेन्ज गरे त 13 बाट 5 घटाउँछ तब नि 8 आउँछ अनि यो दुईटा हाम्रो जस्तो छ त्यस्तै लेखौं cos 3 पाई बाइ 13 प्लस cos 5 पाई बाइ 13 अब हामी यसलाई लेख्न सक्छौं अब यो एंगललाई हामी सेपरेट गर्यो भने कति लेख्छौं cos को cos अनि दुवैमा सेपरेट गर्यो भने पाई माइनस कति भइहाल्छ 3 पाई बाइ 13 अनि यसलाई हामी लेख्न सक्छौं cos फेरि सेपरेट गर्यो भने पाई माइनस 5 पाई बाइ 13 अनि यो फेरि हामी दुईटाको cos 3 पाई बाइ 13 प्लस cos 5 पाई बाइ 13 अब हामी यो दुईटालाई हेर्यो भने यो कुन फर्मुलामा छ हाम्रो cos 180 माइनस थीटा छ त cos 180 माइनस थीटा हाम्रो दोस्रो क्वाड्रेन्टमा पर्छ दोस्रो चतुर्थांशमा त दोस्रो चतुर्थांशमा cos हाम्रो के हुन्छ माइनस अनि 180 को कारण यो चेन्ज हुँदैन त हामी यहाँ लेख्न सक्छौं माइनस cos 3 पाई बाइ 13 त्यस्तै हामी यसलाई हेर्यो भने फेरि पाई को मतलब 180 फेरि 180 माइनस थीटा यो पनि त दोस्रोमा पर्यो त हामी फेरि यहाँ लेख्न सक्छौं cos 5 पाई बाइ 13 अनि प्लस cos 3 पाई बाइ 13 प्लस cos 5 पाई बाइ 13 अब हामी यहाँ हेरौं यो माइनस cos 3 पाई बाइ 13 अनि यहाँ प्लस मा छ त यो र यो के भयो क्यान्सल फेरि यो माइनस र यो प्लस के भयो क्यान्सल त हाम्रो कति बाँच्यो यहाँ केही बाँच्यो बाँचेन कति आयो 0 त हाम्रो राइट साइडमा कति प्रुभ गर्नु छ यही 0 नि प्रुभ गर्नु छ त कति आयो इक्वल टु RHS प्रुभ अब हाम्रो अर्को प्रश्न रहेको छ प्रुभ दैटमा cos qx into sin x by x equal to 1/16 2 cos x minus cos 3x minus cos 5x त हामी यसलाई प्रुभ गर्नको लागि हामी यसको LHS लिएर पनि प्रुभ गर्न सक्छौं यसको RHS लिएर पनि प्रुभ गर्न सक्छौं त LHS लिन्छौं भने हाम्रो यो ठूलो मेथड भइहाल्छ यो भन्दा जुन RHS लिएर हामी प्रुभ गर्छौं त्यो भन्दा LHS लिएर प्रुभ गर्यो भने हामी हाम्रो ठूलो मेथड भइहाल्छ जसले गर्दा हामी यसको RHS ल्याउ त हामी यसको RHS लिन्छौं प्रुभ गर्नको लागि त हामी लेख्छौं 1/16 into 2 cos x minus cos 3x minus cos 5x यो भयो हाम्रो LHS सरी RHS अब हामी यहाँ कतिवटा फेरि दिएछ हाम्रो 3 वटा त 3 वटामा त हामी फर्मुला लगाउँदैन त हामी यसबाट कुनै 2 वटामा लगाउँछौं तर यसको अगाडि के छ 2 त हामी जब प्लस माइनसमा जुन रेशियो दिएको हुन्छ त्यसमा त हाम्रो 2 चाहिएन त यहाँ के छ हाम्रो 2 छ त यो हाम्रो 2 वाला त रेशियोको जरुरी छैन त हामी के गरौँ यो दुईटामा फर्मुला लगाऊ तर अब यसमा फर्मुला लगाउँछौं त्यसको अगाडि के छ हाम्रो माइनस छ त हामीले माइनस पनि चाहिएन अगाडि त हामी के गरौँ यसलाई कमन गरिदौं त हामी लेख्छौं 1/16 यो हुन्छ हाम्रो 2 cos x minus अब यो कमन गरिदियो त्यसलाई मिड ब्रैकेट गरिदौ cos 3x plus cos 5x अब यो हाम्रो कुन फर्मुलामा आयो cos पोजिटिभ को त cos पोजिटिभ हाम्रो केमा जान्छ cos into मा जान्छ त हामी लेख्छौं 1/16 2 cos x minus यो हुन्छ हाम्रो 2 cos into मा चेन्ज गर्छौं त into मा गर्नको लागि हामी दुवै एंगललाई जोड्छौं अनि डिवाइड बाइ 2 गर्छौं त 3x plus 5x by 2 into cos 3x minus 5x by 2 हामी यहाँ लेख्छौं 1/16 को 1/16 यसलाई हामी लेख्छौं 2 cos x minus यो हुन्छ हाम्रो 2 cos को cos अनि यो भयो हाम्रो 3 अनि 5 जोडेपछि 8 मा 2 ले डिवाइड गर्यो भने 4x into यसलाई हामी लेख्छौं 3x minus 5x जान्छ
त cos माइनस 2x र 2x मा 2 ले डिवाइड गर्यो भने माइनस कति हुन्छ हाम्रो x। त यो बेला 1/16 2 cos x माइनस 2 cos 4x इन्टु cos माइनस थीटा हाम्रो कति हुन्छ cos थीटा, यानी कि यो भइहाल्छ cos x। अब यसमा हामी हेरौँ यो दुवैमा हाम्रो कमन कति छ 2 कमन छ, त हामी 2 यहाँबाट कमन गर्यो भने कति हुन्छ 1/16 इन्टु 2 cos x, अनि यहाँ लेख्न सक्छ हामी 1 माइनस यहाँ हुन्छ हाम्रो cos 4x। त यो 2 ले यसलाई काट्छौँ त 1/8 cos x भइहाल्छ, अनि यहाँ हाम्रो यो के फर्मुलामा छ 1 माइनस cos 4x मा छ। त 1 माइनस cos 4x मतलब cos 2 थीटा अनुसार हामी फर्मुला चेन्ज गर्यो भने हाम्रो हुन्छ cos 2 थीटा इज इक्वल टु हाम्रो फर्मुला हुन्छ 1 माइनस 2 sin स्क्वायर थीटा, हाम्रो कति हुन्छ 1 माइनस 2 sin स्क्वायर थीटा। त अब हामी 2 sin स्क्वायर यता लेख्छौँ, त 2 sin स्क्वायर थीटा इक्वल कति हुन्छ हाम्रो 1 माइनस cos 2 थीटा, यानी कि यहाँ 2 छ त यहाँ थीटा छ, यदि हामी यहाँ 4 गरिदियो त यहाँ कति भइहाल्छ 2 थीटा भइहाल्छ, यानी कि 1 माइनस cos 4 थीटा को ठाउँमा कति लेख्छौँ 2 sin स्क्वायर 2 थीटा। तर हाम्रो यहाँ कति छ x छ, त यहाँ 1 माइनस cos 4x भयो, त यहाँ 2 sin स्क्वायर 4x भइहाल्छ। त हामी यहाँ लेखौँ कति 2 sin स्क्वायर 2x, फेरि 1/8 को 1/8 cos x को cos x, अनि यो इन्टु हटिहाल्यो त 2, अनि यहाँ हाम्रो के छ sin स्क्वायर 2x छ। त sin स्क्वायर 2x को मतलब हामी यो स्क्वायर केही छिनको लागि भुलिहाल्यो भने कति हुन्छ sin 2x हुन्छ। त sin 2x को हाम्रो फर्मुला कति परेछ 2 sin x इन्टु cos x, यही फर्मुला हुन्छ। sin 2x को कति हुन्छ 2 sin x इन्टु cos x, तर यहाँ स्क्वायर छ त हामी यहाँ स्क्वायर गरिदिउँ, त यो 2 ले हाम्रो यो कटिहाल्यो त 1/4 यहाँ छ cos x, अनि यहाँ अब यो सबैको नै स्क्वायर हुन्छ, त 2 को पनि स्क्वायर कति हुन्छ हाम्रो 4 sin x को स्क्वायर sin स्क्वायर x, अनि cos x को स्क्वायर cos x स्क्वायर x। त 4 ले 4 कटिहाल्यो, अब कति आयो cos x इन्टु cos x स्क्वायर गरिदियो भने कति cos qx इन्टु sin स्क्वायर x इक्वल टु RHS प्रुफ। त हामी यो प्रुफ गर्नको लागि फेरि हामी यसको LHS साइड ल्याउँ। त LHS साइड हामी लियो भने LHS साइडमा हुन्छ हाम्रो sin 40 माइनस sin 20 डिग्री एन्ड डिभाइड cos 220 माइनस cos 200 डिग्री। त अब हामी यसको यो प्रुफ गर्नको लागि हामी के गर्छौँ त LHS साइड लियो, त LHS लियो भने हामी यसमा हेर्छौँ कि जुन नोमिनेटर छ अंश छ त्यसमा हाम्रो साइन माइनसमा छ। त साइन माइनस को फर्मुला के हो हाम्रो साइन माइनस हाम्रो केमा जान्छ cos साइनमा, अनि यो तल हामी हेर्यो भने cos माइनस छ, त cos माइनस हाम्रो के जान्छ साइन साइनमा। त हामी यसलाई साइन माइनसलाई चेन्ज गरौँ cos साइनमा, त यहाँ लेख्छौँ 2 cos 40 प्लस 20/2 इन्टु sin 40 माइनस 20/2 अनि होल डिवाइड, अनि यो cos माइनस मा छ, त cos माइनस को फर्मुला हाम्रो के हो sin sin हो। त हामी लेख्छौँ 2 sin 220 प्लस 20 डिग्री/2 इन्टु sin, अब यो d माइनस c हुन्छ, त 200 माइनस 220/2, त यो 2 र यो 2 क्यान्सल भइहाल्यो, यो 2 के भयो क्यान्सल। अब हामी यहाँ लेखौँ cos 40 प्लस 20 60, या 60 मा 2 ले डिवाइड गर्नु कति हुन्छ 30 इन्टु sin 40 माइनस 20 10, 10 मा 2 ले डिवाइड गर्नु भने कति 40 माइनस 20 20, 20 मा 2 ले डिवाइड गर्नु भने कति हुन्छ 10, अनि होल डिवाइड sin को sin, अनि यहाँ हाम्रो 220 प्लस 200 420, 420 मा 2 ले डिवाइड गरौँ कति 210, यही हुन्छ इन्टु sin। अब यहाँ यो 200 बाट 220 गऱ्यो भने -20, -20 मा 2 ले डिवाइड गरौँ भने -10 डिग्री। cos 30 डिग्री को भ्यालु कति हुन्छ हाम्रो √3/2 इन्टु sin 10 को sin 10 डिवाइड, अब यहाँ छ हाम्रो sin 210, त 210 को मतलब
हाम्रो कुन कोठामा पर्छ यो 210 चौथोमा हामी कास्ट रुल हेर्यो भने कास्ट रुल अनुसार यो 210 डिग्री हाम्रो कुनमा पर्छ तेस्रोमा त 210 तेस्रोमा पर्यो त तेस्रोमा कुनै एंगल निकाल्नु छ भने हामी के गर्छौं 180 मा थीटा जोड्छौं त 180 मा कति डिग्री जोड्यो भने 210 हुन्छ त हाम्रो 30 डिग्री त हामी लेखौं sin 180 प्लस 30 डिग्री अनि यो sin माइनस 10 छ त sin माइनस थीटा हाम्रो के हुन्छ माइनस थीटा त हामी माइनस अगाडि गरिदौ अनि यहाँ लेख्दौ sin 10 डिग्री त sin र sin के भयो sin 10 क्यान्सल अनि यहाँ आइल हाम्रो √3/2 अनि डिवाइड बाइ माइनस अनि फेरि हाम्रो यो sin 180 प्लस थीटा यानी कि तेस्रोमा पर्यो त तेस्रोमा sin हाम्रो के हुन्छ माइनस के हुन्छ माइनस अनि 180 को कारण यो चेन्ज हुँदैन त तेस्रोमा हाम्रो माइनस हुन्छ त पहिला देखि माइनस छ त माइनस माइनस के भइहाल्यो प्लस अनि यो भइहाल्यो हाम्रो sin 30 डिग्री त हामी यहाँ √3/2 को 2 अनि यहाँ sin 30 डिग्री को भ्यालु कति हुन्छ 1/2 त 1/2 र 1/2 के भयो क्यान्सल यो 1/2 यो 1/2 के भयो क्यान्सल त कति बाँच्यो हाम्रो √3 = RHS प्रुभड